बोलिए श्री बाल मुकुंद भगवान को जय, कृष्ण कन्हैया लाल को जय। समादरणीय वंदनीय भक्तजनहरू, श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै गर्दै आउँदाखेरि आज हामी 27 औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। असाध्यै रोचक कथा रहेको छ, जुन कथा श्रवण गर्नाले जीवलाई परम वैराग्यको प्राप्त हुनेछ र भगवान श्री पुरुषोत्तम असाध्यै प्रसन्न हुनुहुनेछ। हरि प्रसन्न हुनुभयो भने जीवनमा केही अभाव रहला त। त्यस कारणले गर्दा यो मानव जीवनको एकमात्र उद्देश्य भगवत प्राप्ति, भगवानको प्राप्ति गर्नु। म कहाँबाट आएँ, म के गरिरहेको छु र म कहाँ जाने हो भन्ने त्यो विषयको ज्ञान गर्नु नै जीवनको परम उद्देश्य हो। त्यस कारणले गर्दा त्यो उद्देश्य प्राप्तिका लागि हामी अनवरत रूपमा अगाडि बढिराखेका छौँ। आज हामी श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न गइराखेका छौँ। आउनुहोस् एकैछिन भगवान श्रीहरिको कीर्तन गरौँ। देश तथा विदेशमा रहेर पनि परमात्मामा भक्ति लगाएर अनवरत रूपमा भगवत कथा हजुरहरूले एक महिनासम्म श्रवण गर्दै गर्दा आज 27 औं दिनसम्म हजुरहरूले सुन्नुभएको छ। अब 2-4 दिनमा हामीले पुरुषोत्तम मास महात्म्यलाई विश्राम गरेर अन्य दिव्य चाडपर्वहरूलाई स्वागत गर्न पनि गइराखेका छौँ। त्यस कारणले गर्दा सबैले श्रद्धापूर्वक धैर्यपूर्वक श्रवण गर्दै अगाडि बढ्नुहोला। हरे राम नाम लड्डु पेण, कृष्ण नाम घ्यु। राम नाम लड्डु पेण, कृष्ण नाम घ्यु। हरि नाम चिने मिश्री घोली घोली पिउ। राम नाम लड्डु पेण, कृष्ण नाम घ्यु। हरि नाम चिनी मिश्री घोली घोली पिउ। राम नाम लड्डु पेण, कृष्ण नाम घ्यु। हरि नाम चिनी मिश्री घोली घोली पिउ। बोलिए श्री कृष्ण कन्हैया लाल को जय। सबैले प्रेमपूर्वक हात जोड्नु होला। ओम गजाननम भो तगडानिशेवितम् कपित जम्बो फलचारु भक्षणम् उमाशुतम् शोक विनाशकारकम् नमामि विघ्नेश्वर पाद पंकजम् धेयं सदा परिभवग्न मभीष्ट दोहम् तीर्थास्पदम् शिव विरिन् चिनुतम् शरण्यम् विद्यार्थिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वराहपीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवाशं कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणुरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं बृन्दावनविनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन् महागणाधिपतये नमः। ॐ श्रीलक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमा महेश्वराभ्यां नमः। ॐ श्री सरस्वतीदेव्यै नमः। ओम श्री वेद व्यासाय नमः। ओम श्री नर नारायणाभ्यां नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्ण परमात्मने नमः। ओम श्री पुरुषोत्तमाय नमः। यो श्री पुरुषोत्तम मास महात्म्य कथा हेर्नुस् त, प्रति 3 वर्षमा सौभाग्यले जीवलाई प्राप्त हुने गर्दछ। यस्तो दिव्य कथा हामीले धैर्यपूर्वक 1 महिनासम्म श्रवण गर्ने शुभ सौभाग्य र यो दासलाई सुनाउने सौभाग्य प्राप्त भएको छ।
यस्तो दिव्य कथा नैमी सार्ने नामगरीको पावन क्षेत्रमा स्वयं सुतजी महाराजले सारा ऋषिहरूलाई बताउँदै आइराख्नु भएको छ भने यतापट्टि स्वयं रामायणको रचनाकार आदि कवि वाल्मीकि महर्षिद्वारा स्वयं दृढधन्म नामगरीका महाराजलाई यो दिव्य कथा बताउँदै बताउँदै आइराख्नु भएको छ। यतापट्टि बद्रीनाथमा बसेर स्वयं नारायण मध्ये नारायणले नारदजीका समक्षमा बताउनु भएको यो श्री नारदीय पुराण अन्तर्गतको दिव्य कथा हो। हामीले हिजोका दिनमा श्रवण गर्यौँ कसरी व्रत फुकाउनु पर्छ, यो ग्रह वाल्मीकिले दृढधन्म नामगरीका राजालाई बताउनु हो। अब 27 अध्याय आरम्भ भएको छ, अथ 27 अध्याय। इत्युक्त्वा विरतम् राजा मुनीश्वर मणि नमत् अपूजयेत् ततो भक्त्या सपत्नी को मुदान्वितः। यसरी वाल्मीकि ऋषिका मुखारविन्दबाट स्वयं दृढधन्म राजाले दिव्य जो महात्म्य सुन्नुभयो, विधि सुन्नुभयो, पूजा विधि सुन्नुभयो, आफ्नो पूर्वजन्मको सारा वृतान्त श्रवण गरिसके पछाडि असाध्यै प्रसन्न भएका दृढधन्म राजाले वाल्मीकि महामुनिको पूजा आराधना गरे। हे भगवान्, आज मेरो जीवन धन्य भयो, म को हुँ, म कहाँ थिएँ र म कहाँ जाने भन्ने कुराको मलाई ज्ञान गराइदिनु भयो। म पूर्वजन्ममा सुदेव ब्राह्मण थिएँ र पुत्र वियोगमा पुत्रको मोहमा परेर मैले भगवत आराधना गरे, तर पनि हरिको कृपाले आज मलाई यस्तो शुभ सौभाग्य, शुभ यस्तो राज्य प्राप्त भयो र हजुर जस्ता तत्त्व ज्ञानी प्राप्ति भयो र मलाई सुखदेव जस्तो पुत्र अहिले सुगा रूपमा आएर तत्त्व ज्ञानको बोध गराउने माध्यम आज मलाई प्राप्त भयो। हे भगवान्, हे वाल्मीकि महामुनि, हजुर धन्य हुनुहुन्छ भनेर राजाले असाध्यै असाध्यै प्रसन्न भएर पत्नीका साथमा उनको सेवा सत्कार गरे। तत्पश्चात उहाँलाई सेवा सत्कार दान पुण्य आदि कर्महरू गरेर पुर्याउनका लागि भनेर बाटासम्म गएर वाल्मीकि ऋषिले पनि असाध्यै आशीर्वाद प्रदान गरेर राजन यसरी यसरी अगाडि बढे है भनेर ज्ञान दिनु हो। श्री नारायण भन्नुहुन्छ नारदजीलाई, वाल्मीकि महामुनिलाई विदाई गरिसके पछाडि राजाका मनमा असाध्य वैराग्य जागेर आयो। अब यो राज्य छोराहरूलाई दिन्छु र वनमा गएर साधना गर्छु भनेर विचार गर्नुभयो र आफ्नी पत्नीलाई बोलाएर भन्नुभयो, ऐ सुन्दरी संसारे यसारे किम सुखम निर्णा राग द्वैषा दिसट शत्रौ गन्धर्व नरोपमी। अर्थात हे सुन्दरी, यो संसारमा राग द्वेष मोह मात्सर्य आदि दोषहरूले मात्रै भरिएको छ, त्यस कारणले गर्दा यो संसारको भोग जति भोग्यो भोगौँ भोग लागिरहन्छ। त्यसै कारणले गर्दा अब हामीले यति ज्ञान प्राप्त गरेपछि घरमै बसेर मोहमा बसेर बस्नु हुँदैन, म त जङ्गल जान्छु, तिमीले छोराहरूलाई सम्हाले, राजमाता भएर तिमी रहे भनेर श्री दृढधन्म महाराजले आफ्नी पत्नीलाई भन्नुभयो। दृढधन्म महाराजले आफ्नी पत्नीलाई नानाविध तरिकाले सम्झाउनु खोज्नुभयो, तर गुणसुन्दरीले के भनिन् त भन्दा, अहम् अप्यागमिष्यामि त्वयैव सह भूपते पतिव्रतानस्त्रीणां तु पतिरेव हि दैवतम्। मैले त अरू कुनै देवतालाई जान्दिनँ भगवान्, तपाईँ नै मेरा पति अर्थात् मेरा परमेश्वर हुनुहुन्छ, त्यसै कारणले गर्दा हजुर सुखमा रहँदा म पनि सुखमा रहन्छु, हजुर मोक्ष हुनुभयो भने म पनि मोक्ष हुन्छु। त्यसै कारणले गर्दा मैले पनि आज ज्ञान प्राप्त गरेकी छु, पूर्वजन्मको वृतान्तलाई जानेकी छु, म हजुरका लागि बाधक बन्ने छैन, हजुरकै साथमा रहेर साधना गर्नेछु, वनमा रहन्छु। यो पतिव्रत नारीको धर्म हो, पति जहाँ जान्छन् पतिले जो गर्छन् त्यसै अनुसारको अनुसरण गर्नु र पति यदि धर्म मार्गबाट विचलित भएका छन् भने धर्ममा ल्याउनु, कर्म पनि नारीकै हो, त्यस कारणले गर्दा धर्म पत्नी भनेर पनि नारीलाई भन्ने गरिन्छ। तब प्रसन्न भएका दृढधन्माले, लौ तनि तिमीले जसो भन्छौ त्यसै होस् भनेर दृढधन्म महाराजले स्वीकृति दिनुभयो र बलकल वस्त्रहरू धारण गरेर, भगवा वस्त्रहरू धारण गरेर दृढधन्म महाराज र गुणसुन्दरी राज्यबाट निस्किनुभयो र एउटा नजिकै रहेको हिमालयको नदीका तीरमा बसेर त्रिकाल स्नान गर्दै
तपस्या आरम्भ गर्नु हो। पुरुषोत्तम महिनायो, पुरुषोत्तम महिनामा तपस्या गर्नु हो, स्नान गर्नु भो र भगवानकै ध्यान, भगवानकै चिन्तन, जन्म जन्मान्तरको वृत्तान्त जानेका परम वैराग्यले युक्त भएका दृढ धनवार गुणसुन्दरीले यसरी तपस्या गर्दै गर्दै जाँदा उनीहरूको पुरुषोत्तम महिना व्यतीत हुन गयो तपस्या र स्नानले। यति गरिसके पछाडि उनीहरूलाई लिनका लागि भनेर वैकुण्ठ लोकबाट पुण्यशील र सुशील आदि भगवानका पार्षदहरू विमानमा चढेर लिन भनेर आए। विमान आगमत तत्र किङ्किडी जालमण्डितम्। यसरी सारा वैकुण्ठका पार्षदहरूद्वारा सेवित भएको दिव्य विमानमा बसेर आफ्ना पतिका साथमा अर्थात् दृढधन्म महाराजका साथमा बसेर वैकुण्ठ धाममा सारा देवताहरूबाट पुष्पवृष्टि भएको दिव्य विमानमा चढेर दृढधन्मा र गुणसुन्दरी जाँदा भए र उनीहरू आवासतिर जाँदै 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 गर्दा गोलकम गच भाग शीघ्रम दिव्यम धृत्वा बपुर्णवम। त्यसपछि उनीहरू गोलोकधाममा प्रवेश गरे जहाँ सारा संसार सारा जीवात्माहरू श्रीकृष्ण रूप हुने गर्दछन् र उनीहरूको दिव्य देह पनि श्रीकृष्णमय भयो। जहाँ गएर कहिले पनि फर्किनु पर्दैन त्यस्तो गोलोकधाममा परमात्माको स्वरूपलाई प्राप्त गरेर ती दुवै दम्पति रहँदा भए। निर्भयम लोकमा साध्य मुमोध हरिसन्निधौ। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो केवल पुरुषोत्तम महिनाको सेवा गर्नाले जीवले प्राप्ति गर्ने गर्दछ। यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि उपवास निर्हार गर्नाले, दान गर्नाले, स्नान गर्नाले, जपादि अनुष्ठान गर्नाले जीवलाई करोडौं जन्मदेखि आर्जित भएको पाप पनि, पापको थुप्रो पनि नाश भएर जाने गर्दछ। कोटि जन्म कृत अनेक पापराशिरी लयम रजेत यथा शाख अम्रेका स्यासु त्रिरात्र स्नान मात्र त। हेर्नुहोस् त यहाँ के भनेको छ, जन्म जन्मान्तरका पापहरू जन्म भएका छन् भने केवल तीन दिन मात्र पनि यदि जीवले यो पुरुषोत्तम महिनामा सच्चा हृदयले भक्ति भावले यदि भगवान पुरुषोत्तमको आराधना स्नान दान गर्दछ भने त्यसका करोडौँ जन्मका पापहरू नाश हुन्छन् भनेको छ। त्रिरात्र स्नान मात्र त भने तीन दिन स्नान गर्नाले। हेर्नुहोस् त अझै हाम्रा दिन छन्, त्यस कारण आज सुनिएको छ भने आजकै दिनबाट हामीले सुरुवात गर्नुपर्दछ, भगवान पुरुषोत्तमको आराधना गर्नुपर्दछ। यस्तो धेरै महिमा यहाँभन्दा छुट के जीवलाई प्राप्त हुन सक्छ। यहाँ श्री नारायण भन्नुहुन्छ, अहो मूढान सेवन्ते मासम श्री पुरुषोत्तमम् ते धन्य कृतकृतास्ते तेषां च सफलो भवः। जसको बुद्धि छैन, जसले अनेक प्रकारका तर्क वितर्कहरू मात्रै गर्छन् त्यस्ता मूढहरूले श्री पुरुषोत्तम महिनाको अपमान गर्दछन् र पुरुषोत्तम महिनामा कुनै पनि प्रकारका कर्म गर्दैनन्। त्यस्ता जनहरू मूढ हुन् र ती व्यक्ति धन्य हुन् जसले श्री पुरुषोत्तम महिनामा भगवान श्री पुरुषोत्तमको थोरै धेरै सेवा आराधना कथा श्रवण जप ध्यान मनन चिन्तन दानादि स्नान आदि कर्महरू गर्ने गर्दछन्। हेर्नुहोस् त के ठुलो कुरो चाहिएको छ, बिहान उठ्यो भगवान पुरुषोत्तमको स्मरण गर्दै स्नान गर्नाले मात्र पनि जीवको उद्धार छ। यहाँभन्दा सरल साधन को हुन सक्छ? त्यही भएर त भनिन्छ नि कम वा दयालुम शरणम ब्रजेम। भगवान श्रीकृष्ण जस्तो दयालुहरू को छ जसको हामी शरण ग्रहण गर्न सकौँ, जसले विष खुवाउन आएकी पुतानालाई पनि ठिकै छ दुध खुवाउने क्षमता त केवल आमामा मात्रै हुन्छ, जे खुवाउन आए पनि जे जे लाएर खुवाउन आए पनि दुधै खुवाउन त आएकी हुन्, त्यसै कारणले गर्दा यिनलाई त आमाको गति दिनुपर्छ भनेर गोलोकमा लैजाने मेरो प्रभु यहाँभन्दा दयालुहरूको हुन सक्छ। यस्ता परमात्मा हुनुहुन्छ, यस्ता श्रीकृष्णको, यस्ता श्री पुरुषोत्तमको शरण ग्रहण यस पुरुषोत्तम महिनामा गर्नेवाला जीवको कहिले पनि अगति हुँदै हुँदैन हुँदै हुँदैन, यसमा कुनै संशय छैन भनेर श्री नारायण नारदजीका समक्षमा भन्नुहुन्छ। तब नारदजीले प्रश्न गर्नुहुन्छ, तीन दिन मात्र सेवा गर्दा पनि जीवको कहिले उद्धार भएको छ र त्यस्तो कुनै उदाहरण छ र भन्दा? श्री नारायण भन्नुहुन्छ, कश्चित् केरल देशियो दिजह परम लोलुपह नित्यम धनचय दक्ष
सघरेव धन प्रिय। एउटा केरल नाम गरेको देशमा एकजना ब्राह्मण बस्ने गर्दथे। उनको विशेषता के थियो त, परम लोलुपः, असाध्यै लोभी, धन मात्रै प्रिय मान्ने, आफन्तलाई प्रिय नमान्ने, दिन जान्दै नजानेको, लिन मात्रै जानेको, त्यस किसिमको वृत्ति भएको, त्यस किसिमको मति अर्थात् असाध्यै कदरीय, असाध्यै असाध्यै छुचो, त्यस किसिमको स्वभाव भएको, धनभन्दा जतिसुकै निष्कर्म गर्न पनि तयार हुने, धन भनेपछि एक रुपियाँ निकाल्न तयार नहुने, यस किसिमको प्रवृत्ति भएको एकजना ब्राह्मण बस्ने गर्दथे। तिनको नाम के थियो त भन्दा, चित्र शर्मा पुरा नाम तस्यासीत् पितृकल्पितम्। चित्र शर्मा उनको नाम उनका पिताजीले राखिदिएका थिए। सदन्नम च सुवस्त्रम च न भुक्तम तेन कुत्रचित् न स्वाहा न स्वधा वापे कृता तेन को बुद्धिन। ब्राह्मण कुलमा जन्म भएर पनि कहिले उसले सदन्न खाएन, सदन्न कसैलाई दिएन, कहिले गएर सिधा दान गर्यो भने किरा पारेका चामल, असाध्यै दिनै नखोज्ने, दिनै परे त्यस्तरी, त्यस्तो किसिमको, कहिले राम्रो लाएन, कहिले राम्रो खाएन, कहिले राम्रो खाना लाउन आफ्ना पत्नी छोराछोरी कसैलाई पनि दिएन, न त कहिले स्वाहा गर्यो, न त कहिले स्वधा गर्यो, के का कारणले गर्दा त कुबुद्धिन भनेको छ, कुबुद्धिमा परेका कारणले, न उसले कहिले कार्तिकमा दीपदान गर्यो, न त उसले माघमा स्नान वा तिलदान नै गर्यो, न त उसले वैशाखमा धान नै दान गर्यो, कहिले केही कुराको उसले दान गरेन, न त उसले कहिले सङ्क्रान्तिमा नुहायो, न त कहिले उसले चन्द्रग्रहण नै बार्यो, संसारका जति पनि राम्रा कर्महरू छन् ऊ वर्जित थियो, अर्थात् उसले गर्न चाहँदैन थियो, त्यस्तो नास्तिक प्रवृत्तिको व्यक्ति थियो चित्र शर्मा। त्यो चित्र शर्मा जससित भेट्दा पनि, मसँग त पैसै छैन, म त असाध्यै अभावमा छु, असाध्यै दुखी छु, म त गरिब छु भनेर फाटेका नराम्रा कपडाहरू लगाएर सदैव दिन वचन बोल्ने गर्दथ्यो, सदैव दुखी भएर बोल्ने गर्दथ्यो। यस्ता कारणले गर्दा ऊ घरबाट पनि हेलित भयो, सबैले उसको तिरस्कार गर्न थाले, उसले सदैव झन जति लगाएर अगाडिपट्टि घरको आँगनमा पैसा गाड्ने गर्दथ्यो, पैसा जति लुकाउने, केही छैन भन्ने, घरमा रित्तो राख्ने, खाना लाउने, सबै कुरामा अभाव, केला भन्दा साँची राख्ने, त्यस किसिमको पैसा देख आफूले हेर्न मात्रै उसले राख्ने गर्दथ्यो। समय बित्दै जाँदा संसारबाट समाजबाट ऊ तिरस्कृत भयो र एक दिन असाध्यै दुखी भएर रुँदै कराउँदै एकजना राजाको बगैँचामा काम गर्ने मालिका समक्षमा गएर उसले दिन वचन भन्न थाल्यो। के भन्न थाल्यो त, तिरस्कुर्वन्ति माम नित्यम पुट भेद निवासिन अतस्तत्र मयस्थातुम न सत्यम पुट भेदने। हे माली, हे मेरा मित्र, मेरो दुखेसो सुनिदेऊ भनिसकेपछि ब्राह्मण त्यसमाथि असाध्यै दिन वचन बोलेको सुनेर त्यो राजाको माली अर्थात् त्यो बगैँचाको रेखदेख गर्ने व्यक्तिलाई माली भनिन्छ। त्यो मालीले बोलो हो ब्राह्मण देव, के भयो भन्नुहोस् न त भन्दा, मलाई सबैले तिरस्कार गरे, कसैले पनि मलाई रुचाउँदैन, घरमा जान दिँदैनन्, समाजमा हिँड्न दिँदैनन्, कसैले भिक्षा दिँदैनन्, मेरो त खाना लाउनै नै बन्द भयो, कसो गर्ने होला भनेर असाध्यै दिन वचनले मालीसँग उसले आफ्नो दुखेसो सुनायो। यसरी त्यो चित्र शर्मा कदरियको कुरा सुनेर मालीको हृदय पग्लियो र उसले भन्यो, हे कदरिय, तमत्रैव बाटिकायाम बसाधुन मालकार वच श्रुत्वा कदरिय सर्वनागरैः। यदि तपाईँलाई सबैले छिछिर दुदुर गरिराखेका छन्, कसैले पनि तपाईँलाई स्वीकार गर्दैन भने, आज मलाई मित्र भन्नुभएको छ, त्यसै कारणले गर्दा हे ब्राह्मण देव, तपाईँ यसै बगैँचामा बस्ने गर्नुहोस्। यति भन्न नपाउँदै त्यो कदरियले भन्यो, हो म धन्य धन्य भएँ, मैले यस बाली बाटिकाको रक्षा गर्नेछु, यस बगैँचाको रक्षा गर्नेछु, तिम्रो काममा हात बटाउनेछु, हे मित्र तिमी धन्य रहेछौ, तिमी त दयाका सागर रहेछौ भनेर चिप्ला चिप्ला कुरा गरेर मालीको हृदयलाई जित्दो भयो। यस प्रकारका चिप्ला कुराबाट हृदय जितेको मालीको हृदयले त्यस ब्राह्मणमाथि विश्वास गर्यो। तेन बाटीपति तस्मिन विश्वास मकरो दृढम, दृढ विश्वास गर्यो।
समय बित्दै जाँदा त्यो माली भित्रपट्टि राजाको काजमा असाध्यै व्यस्त हुन थाल्यो। व्यस्त भएका कारणले गर्दा यतापट्टि बगैँचामा रहेको ब्राह्मणलाई हेर्न आउन भ्याउँदैन थियो। हेर्न आउन नभ्याएका कारणले गर्दा त्यसले त्यसै कुराको मौका समातेर विश्वासमा परेको त्यस मालीको हृदयलाई जितेको त्यो गदरीय चित्र शर्माले के गर्यो भने जति पनि फलहरू छन् टिप्दै खाँदै गर्दै गर्दथ्यो, टिपेर खाएर भ्याएको जति पनि फलहरू थिए ती फलहरू उसले नगरमा लगेर सुटुक्क बेचेर पैसा आर्जन गर्ने गर्दथ्यो। हेर्नुहोस् त, अरूको विश्वासघात गर्यो, मित्रको विश्वासघात गर्यो, सबैले तिरस्कार गरेर त्यहाँ आएको थियो, अब त्यहाँ पनि धन आर्जन गर्न धन इकट्ठा गर्न उसले थाल्यो। यसपछि एक दिनको कुरो हो, माली आएर भन्यो, हे ब्राह्मण, हे चित्र शर्मा, तिमीले असाध्यै राम्रो त गरेका छौ नि। भन्दा उसले, ल हेर्नुहोस् त, मैले सारा ठिक गरेको छु। भन्दा माली भन्छ, हेर्नुहोस् त फलहरू कति थिए, आज त फलहरू नै छैनन्। कहाँ गए यस्ता फलहरू, कतै तपाईँले केही त गर्नु भएन। ओहो, मबाट यस्तो हुँदैन, के मलाई विश्वास गर्नुहुन्न र, भनेर चित्र शर्मा भन्छन्। त मालीले भन्छन्, फलहरू कहाँ गए त। भन्दा उसले, ल हेर्नुहोस् त, यहाँपट्टि रहेको सारा चराहरू ल्याएर यहाँ फलहरू खाइरहेका छन्। म त भगाउँदा भगाउँदा हैरान भइसकेँ, हेर्नुहोस् मैले कति चराहरूलाई मारेको छु, भनेर चराका प्वाखहरू हड्डीहरू उसले देखाउन थाल्यो। ल हेर्नुहोस् मैले कसरी संरक्षण गरेको छु, नत्र त यहाँ त एउटो फल पनि हुँदैन थियो। मैले नसुती नसुती दिउँसोमा पनि आराम नगरिकन दौडी दौडी यी चराहरूलाई मारेको छु। कुनै कुनै फलहरू ढुङ्गाले हान्दा खसेर मैले मात्रै खाएको, अरू त यहाँ चराले खाएर अहिले असाध्यै चराको र अन्य अन्य बाँदर आदिको आतंक बढिराखेको छ भनेर अनेक प्रकारका कुराहरू गरेर त्यस चित्र शर्माले त्यस मालीलाई विश्वास दिलाउँदा भयो। यसरी विश्वासमा पारेको मालीका साथमा रहेर उसले सदैव धन आर्जन गरिराख्यो। यसरी विश्वासघात गरेको त्यस कदरीले त्यस बगैँचामा मालीका साथमा रहेर आफ्नो उमेर 87 वर्ष पुर्याउँदा भयो। 87 कदरीयस्य जरा जर्ज ऋतस्ततः। त्यसपछि बुढेसकाल लाग्यो, 87 वर्ष भविष्य असाध्यै ऊ बुढो भयो र कालगतिले उसको प्राण जाँदा भयो। प्राण गइसके पछाडि ऊ माली न थियो एउटा, यसै कारणले गर्दा उसले कुनै प्रकारको सतीगति प्राप्त गरेन, दाउरा पनि प्राप्त गरेन। ममा र मूढधिस्तत्र नैवाप वन्नि दारुणौ नाभोक्तम चेते पापम मिति वेद विदो वदन। यसरी काजक्रिया पनि नपाएको त्यस चित्र शर्मालाई यमदूतहरूले च्याप्प समातेर नरकमा लाँदा भए। गरेको कहिल्यै पनि खेर जान्न, चाहे तपाईँले पाप गर्नुभएको छ, चाहे तपाईँले धर्म गर्नुभएको छ, त्यसको फल नभोगी सुख छैन। नाभोक्तम चेते पापम इति वेद विदो वदन भनेको छ। वेद जान्नेहरू भन्छन् गरेको कहिले खेर जाँदैन, त्यसै कारणले गर्दा सदैव शुभ कर्म गरिराख्नुपर्छ, त्यसको अवश्य नै फल प्राप्ति हुन्छ। तपाईँहरूले अनवरत रूपमा आज 27 दिनसम्म कथा सुन्नुभएको छ कि यो खेर जाला त अवश्य जाँदैन, ढुक्क भएर अगाडि बढ्नुहोला, निर्धक्क रूपमा परमात्मामा श्रद्धा भक्ति प्रेम अझै बढाउनुहोला। यतापट्टि कदरीयलाई जब यमदूतहरूले समातेर लाँदै थिए, उनीहरूले भनेका थिए, असाध्यम मानुषम देहम दुर्लभम त्रिदशैरपि खण्डेस्मिन् भारते पुण्य कृष्ण सार मृगान्विते। यस्तो कृष्ण कस्तुरी मृग रहेको, यस्तो भारत भूमिमा जन्म लिएर पनि, मानुष्य जन्म पाएर पनि, मनुष्य जन्म पाएर पनि यो मूढले कहिले पनि भगवानको भक्ति गरेन, सदैव धनमा मात्र लुप्त रहने। किम कृतम धन लोभेन व्यर्थम नीतम जनुर्मय। त्यत्रो धन आर्जन गरेर माटामै गाडियो, त्यसले कुनै प्रकारको त्यसको उपयोग गरेन। धनको तिनटा गति हुन्छ अरे, हेर्नुहोस्, एउटा धन कमाएपछि आफ्नो लाउन खान भोग विलास भन्छन् त्यसमा खर्च गर्नु, दोस्रो लगानी गर्नु, तेस्रो के गर्नु त भन्दा दुःख पर्दा इष्टमित्र बन्धु बान्धव आफन्तजन तथा आफ्ना प्याराजनहरूका लागि उनीहरूलाई सर सहयोग गर्नु। यो धनको तिनटा गति, जसले यो धनको तीन गति गर्दैन त्यसको चौथो गति हुन्छ के त भन्दा समूलम च विनश्यति, त्यो सारा धन नाश भएर जान्छ। त्यसै कारणले गर्दा
हामीले धनको तीन उपयोगिता जीवनमा गर्नुपर्छ, लाउन खान, लगानी गर्न र तेस्रो सर सहयोग गर्नका लागि। गर्नेवाला जनको धन कहिल्यै घट्दैन, माता लक्ष्मी त्यसदेखि असाध्यै प्रसन्न हुनुहुन्छ भनेर नीतिमा बताइएको छ। आज उसले तीन गति केही गरेन, चौथो गति के भयो त, एक रुपियाँ पनि जीवनमा खर्च नगरिकन भूम मर्दा भयो। यतापट्टि यमदूतका यस्ता कुरा सुनेर त्यो कदरेले मनमा सोच्यो, मैले आफ्नो जीवनलाई व्यर्थ बिताएँ, मैले धनको लोभमा आफ्नो जीवनलाई बर्बाद पारेँ भनेर असाध्यै रोयो, करायो। तर पनि मृत भइसकेको कारणले गर्दा यमदूतहरूले चरक पैसा मातेर लाँदा भए। ल हेर्नुहोस् त, कतै हाम्रो जीवनमा कदरीय प्रवृत्ति त छैन। एकपटक आफैले आफैलाई विचार निहाल्नु पर्दछ र बेला छँदै नै परमात्माको भक्ति सद्धर्ममा लाग्नु पर्दछ। हामीसँग लोभ नहोला, तर लोभको ठाउँमा ईर्ष्या हुनसक्छ, डाहा हुनसक्छ, अनेक प्रकारका दुर्गुणहरू ममा हुनसक्छन्, तपाईँमा हुनसक्छन्। त्यस कारणले गर्दा यो कथा सुनेर हामीले आजैबाट आफूलाई सुधार गर्नुपर्छ र परमात्माको भक्ति परोपकारमा हामी लाग्नु पर्दछ। आज हेर्नुहोस् त, कदरीले मनमा असाध्यै असाध्यै पश्चाताप गरेको छ। हामी जबसम्म जीवित छौँ तब यो अज्ञान रूपी अज्ञानताले हाम्रो आत्मालाई ढाकेको हुन्छ र हामीलाई सबै सही लाग्छ। जब यो देहबाट आत्मा छुट्दछ तब छर्लङ्ग ज्ञान हुन्छ हामीलाई, र के ठिक हो के बेठिक हो थाहा हुन्छ। तर त्यति बेला हामीसँग शरीर हुँदैन, शरीरद्वारा नै धर्म हुने गर्छ। शरीर माध्यम खलु धर्म साधन भनेको, यस कारणले गर्दा यो देहलाई सदैव धर्ममा लगाउनु पर्दछ। यो त केवल परमात्मा यो मानव देह के का लागि दिनुभएको भन्दा, मेरा धाममा आउ भनेर। दुर्लभम मानुषो जन्म, यो मानव जीवन त असाध्यै दुर्लभ छ हेर्नुहोस्। त्यसै कारणले गर्दा हामीले सदैव यो कदरीको कथाबाट पछताउन नपर्ने गरी जीवनलाई व्यतीत गर्नुपर्छ। हजुरहरू त धन्य हुनुहुन्छ, कथा सुनिराख्नु भएको छ, सबैलाई सेयर गरिदिनु होला, सुन्न आग्रह गर्नुहोला। तपाईँले त धर्म गर्नु हो, एकजना अरूलाई पनि धर्ममा प्रवृत्त गराउन सक्नुभयो भने त्यो तपाईँको जीवनको ठुलो उपलब्धि हो। यस कारणले गर्दा सबैलाई प्रेरणा दिनुहोला धर्ममा लाग्ने, आफ्ना सन्तानहरूलाई, अरूलाई नसके आफ्ना सन्तानहरूलाई, आफ्नो परिवारलाई, आफ्नो छरछिमेकीलाई परमात्मा प्रेमको एक वचन पनि सुनाउनु भयो भने, भगवान् श्रीकृष्ण भन्नुहुन्छ, आपसमा बस्दाखेरि मेरै कुरा गर्नेवाला भक्त मलाई असाध्यै प्रिय छन्। भगवान्ले भागवतमा भन्नुभएको छ, त्यस्ता भक्तहरूदेखि म असाध्यै प्रसन्न हुन्छु जसले कुरा गर्दा, बस्दा, हिँड्दा, डुल्दा, नाच्दा, गाउँदा हर समय मेरै चिन्तन गर्नेवाला भक्त मेरा लागि लक्ष्मीभन्दा पनि प्रिय छन् भनेर भन्नुभएको छ। न तथा मे प्रियतमा भनेर भगवान्ले भन्नुभएको छ। त्यस्ता प्रकारले अरू मलाई प्रिय छैनन्, यथा भगवान् जति हजुर मेरो लागि प्रिय हुनुहुन्छ भनेर उद्धवजीलाई भगवान्ले भन्नुभएको छ भाइ। त्यसै कारणले गर्दा हामीले निरन्तर अगाडि बढ्नुपर्छ। यतापट्टि कदरीलाई यमदूतहरूले लगाएर चित्रगुप्तका अगाडि राखिदिए, लौ यसको हाता बल्टाएर हेरिदिनुहोस् भनेपछि स्वयं धर्मराज अगाडि यमराज हुनुहुन्थ्यो, उहाँका सभामा उपस्थित भएको कदरी असाध्यै डरले लगलग कामिराखेको थियो। यसरी कामिराखेको कदरीका अगाडि धर्मराजले आज्ञा गर्नुभयो। यमराजले भन्नुभयो, यसको के कस्ता पापहरू छन् बताउनुहोस् चित्रगुप्तजी भनेर भनिसके पछाडि चित्रगुप्तले भन्नुभयो, हे भगवान्, हे धर्मराज, यसको जीवनमा पापै पाप छ। यसले सदैव धन मात्रै सङ्ग्रह गर्यो, धनको कहिले उपयोगिता गरेन। न त यसले आफ्नो पिता धर्म निभायो, नत्र पुत्र धर्म निभायो, न त पति धर्म निभायो, न त एउटा नागरिकको धर्म नै निभाएको छ यसले। हुँदाहुँदा मित्र द्रोहे च पातकम भन्ने शास्त्र वचन अनुसार एउटा असाध्यै करुणाले युक्त भएको मालीले उसलाई शरण ग्रहण गरायो, तर पनि यसले विश्वासमा पारेर उसको विश्वासघात गरेर उसको कर्ममा कालो दाग लगाउने कर्म गरेको छ। यो प्रमुख पाप रहेको छ। यसले जीवनमा अनेक अनेक चोरी गरेको छ, फल चोरी गरेको छ। यस्ता अनेक पापहरूमध्ये चोरी गरेको र यसै गरी आएर विश्वासघात गरेका दुईवटा पापहरू प्रमुख रूपमा मैले देखिराखेको छु भगवान् भनेर भनिसके पछाडि यमराजले भन्नुभयो, इत्यम निशम्य विधि नन्दन चित्रगुप्तम वाक्यम क्रोधा प्रबलया प्लुत धर्मराज आहै सयातु कपि जन्म सहस्र कृतो
विश्वासघात कृतिजं फलमस्य पश्चा। अर्थात के भन्नुहुन्छ, आहैष यातु कपि जन्म सहस्र कृतो, यसले चोरी गरेको छ त्यसै कारणले गर्दा यसलाई हजार पटकसम्म बाँदर योनिमा जन्म लिन परोस्, त्यस किसिमको व्यवस्था गरिदेऊ भनेर स्वयं धर्मराज यमराजले आज्ञा प्रदान गर्नु हो। यसले विश्वासघात गरेको पापको फल पछि निर्णय हुनेछ, पहिला हजार जन्मसम्म यो बाँदर योनिलाई प्राप्त गरोस् भनेर विश्वासघात कृतिदम फलमस्य पश्चात, विश्वासघातको फल पछि भोग्नु पर्नेछ भनेर धर्मराज यमराजले आज्ञा प्रदान गर्नु हो र त्यस जीवलाई बाँदर योनिमा पठाउनका लागि यमराजका समक्षमा चित्रगुप्तले तयारी गर्नुभयो भन्ने प्रसङ्गका साथमा यो दिव्य 27 अध्याय परिपूर्ण भएको छ भन्ने सम्झ कथा। नारायण हरि हरि ओम हरि नम शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय ओम नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय हरि ओम नमो भगवते वासुदेवाय। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने 27 अध्याय। बोलिए श्री कृष्ण कन्हैया लाल को जय, भक्तवत्सल भगवान को जय, यमराज महाराज को जय, चित्रगुप्त महाराज को जय, जगदम्बिका भगवती को जय, सूर्य नारायण भगवान को जय, विघ्न विनायक श्री गौरी गणेश भगवान को जय, समस्त भक्त सज्जनहरू को जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय, जय जय श्री राधे श्री हरये नमः। सबैमाथि भगवान श्री हरिको अनन्त अनन्त कृपा होस्। हाम्रो जीवनका सारा पापहरू नाश हुन्, हाम्रो जीवनका दुःख कष्ट आपत्ति विपत्ति सारा नाश भएर एकमात्र परमात्माको शाश्वत भक्ति हामी तपाईँ हामी सबैलाई प्राप्त होस् भन्ने कामना गर्दै भोलि हामी कदर्य ब्राह्मणको अब के गति भयो, बाँदर योनिमा गयो कि गएन, गएपछि के भयो, त्यो सारा रोचक प्रसङ्ग हामी 28 अध्याय लिएर उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।